मैले के भनेको थिएँ तपाईँको, इफ हिस्ट्री इज टाउट एज ए स्टोरी इट क्यान बी रिमेम्बर्ड. जब इतिहासलाई कथाको रूपमा पढिन्छ अनि के हुन्छ, कथा याद गर्न सजिलो हुन्छ. जस्तो गुरु के थियो, गोरेश्वर पन्त थियो, अनि पृथ्वीनारायण शाहले आफ्नो गोत्र त्यागेको थियो. पहिला त्यसलाई ऊ भारद्वाज गोत्रको थियो, त्यसलाई त्यागेर के भयो त काश्यप गोत्र धारण गरेको थियो. किन काश्यप गोत्र धारण गर्थ्यो, काशी गएर त पृथ्वीनारायण शाहले भन्यो अब त म एकीकरण गर्छु. एकीकरण गर्न गएपछि म भाइ पनि मान्दिनँ, दाई पनि मान्दिनँ, मम्मी पप्पा जो आए, ससुरा बा जो आए त्यसलाई पनि काट्छु. तर आफ्नो गोत्रलाई काट्नु, आफ्नै गोत्रको मान्छेलाई मार्नु भनेको के हुन्छ त ठुलो पाप हुन्छ. के हुन्छ, ठुलो पाप हुन्छ. त्यसैले के गर्नु पर्यो त म गोत्र चेन्ज गर्छु, नत्र गोत्र मार्नु भनेको के हुन्छ त सातटा ब्राह्मणको गोत्र हत्या गर्नु भनेको सात गाई मार्नु बराबरको पाप लाग्छ भन्ने भनाइ थियो त्यति बेला. त्यसैले के भयो त भरद्वाज गोत्र त्यागेर कश्यप गोत्र लिए. कहाँ त काशी गएको बेलामा, अनि काशी गएको बेलामा देश चलाउने जिम्मा कालु पाण्डेलाई दिएको थियो. कसलाई दिएको थिए, कालु पाण्डेलाई. कसले भने मैले, पृथ्वीनारायण शाहले. अनि पृथ्वीनारायण शाहलाई मनमा लौसा आयो कि म यो तिनवटा ठाउँ भक्तपुर ललितपुर र काठमाडौँको राजा हुन पाऊँ. कति बेला, जब ऊ मकवानपुरबाट फर्किरहेको थियो आफ्नो घर गोर्खातिर, अनि चन्द्रगिरी पर्वत भाइ चन्द्रगिरी हाइटमा छ, चन्द्रगिरी हिल सुन्नुभएको छ. त चन्द्रगिरीमा आएपछि कसैलाई सोध्यो यो कुन कुन ठाउँ हो, त पिपल मान्छेहरूले भन्यो दुईजार भक्तपुर काठमाडौँ ललितपुर. देन पृथ्वीनारायण शाह थट, बाप रे बाप, यी क्यान बी इफ आई क्यान बी किङ अफ हेयर. मनमा लागिरह्यो कुन भडगाउँ हो यो, यो पाटन हो यो ललितपुर भन्ने सुन्या मेरो मनमा लागिरहन्थ्यो. म यो तिनै देशको राजा हुन पाया कस्तो हुन्थ्यो. शब्द यहीँ लेखा छ दिव्य उपदेशमा. अनि उसले आफ्नो मामा पाल्पाको राजा उद्वेतचन्दलाई सोध्छ, मामा कुरो त यस्तो यस्तो छ, यहाँको राजा हुन पाए कस्तो हुन्थ्यो. मामाले भन्छ खबरदार. मामाले के भन्छ, खबरदार, लम्जुङ भन्या गडुलो, गोर्खा भन्या सर्फोर, काठमाडौँ भन्या धागुतोले. सर्पले धागुतो खानको लागि आफ्नो ज्यान कससँग जोगाउनु पर्यो, चिलसँग अथवा गडुलको कुरो गरेछ, गडुलसँग जोगाउनु पर्यो अथवा गडुललाई छल्नु पर्यो. अनि पृथ्वीनारायण शाहले के गर्छ त, अनि पृथ्वीनारायण शाहले के गर्छ त त्यति बेला चुपचाप लाग्छ. अनि लम्जुङको राजा रिपुन मर्दनसँग शाह हुन्छ त्यति बेला. भन्यो नि ट्याक्टिक गर्नुपर्छ, कुनै चतुर्याई गर्नुपर्छ, जित्न दिँदैन लम्जुङ. अनि लम्बुङको राजा त्यति बेला को हुन्छ, रिपुमर्दन शाहसँग. अनि रिपुमर्दनसँग के गर्छ, रिपुमर्दन शाहसँग चेपे नदी छन्, चम्पावती चेपे नदी, चेपाङ जस्तै कहाँ बस्छन् भने चेपे नदी पढ्नु भएको होला, लम्जुङको साइडमा छ. त्यो चेपे नदीमा गएर किनारमा गएर त्यहाँ के गर्छ, एउटा साइनो गर्छ. कससँग, राजा रिपुमर्दन शाहसँग. के भन्छ, लम्जुङले काठमाडौँतिर गोर्खा जब जान्छ म आक्रमण गर्छु काठमाडौँलाई, त लम्जुङले मलाई के नगर्ने, डिस्टर्ब नगर्ने. जब लम्जुङले पोखरातिर जित्न जान्छ त काठमा त्यो गोर्खाले पनि अथवा मैले पनि तिमीलाई गोर्खातिरबाट कुनै पनि अवरोध नगर्ने. जब अर्घा जित्छु, के जित्छु, अर्घा जित्छु, अर्घा जितेपछि त्यहाँको घाँस दौरा सबैजना बाँटेर दिने. अनि गोर्खा आँखा चिम्लेर बस्नुपर्ने कुरो छ, पोखरातिर को जान्छ त लम्जुङ गएपछि. अनि भन्छ लौ बुढा, रिपुमर्दन शाहलाई भन्छ, लौ तिमी पोखरातिर, म लागे काठमाडौँतिर भनेर काठमाडौँतिर आउँछ. अनि यसरी के हुन्छ, पृथ्वीनारायण शाहका बुवा नरेपाल शाहको निधन भइहाल्छ त्यति बेला, 1799 कुरो हुन्छ. अनि 20 वर्षको कहिलो उमेरमै पृथ्वीनारायण शाह 1799 चैत महिना 25 गते के हुन्छ, राजगादीमा बस्छ. कतिवटा राजाको रूपमा, 10 औँ राजाको रूपमा. अनि पृथ्वीनारायण शाह, अनि जब पृथ्वीनारायण शाहले सबभन्दा पहिला राजा हुने बित्तिकै के सोच्छ त, अब जित्नु पर्यो. कसलाई जित्नु पर्यो, मकवानपुरलाई जित्नु पर्यो. मकवानपुरमा उसको बाहुले एकपल्ट आक्रमण गरेको हुन्छ तर हारेको हुन्छ. दोस्रो पटक उयो पृथ्वीनारायण शाहले गरेको हुन्छ आक्रमण. पृथ्वीनारायण शाहले गरेको पहिलो आक्रमण थियो यो, तर उसको बाहुले एकपल्ट अझै गरेको थियो. यो हिसाबले मकवानपुरमाथि गरेको दोस्रो आक्रमण भयो. अनि दोस्रो आक्रमण गर्छ, अब नुवाकोट ल यसको जित्नु मन चाहे थिएन, जित्नु त काठमाडौँ थियो, तर नुवाकोटमा किन विजय प्राप्त गर्नु पर्यो, आक्रमण गर्यो. जब रिपुमर्दन शाहसँग के गर्यो, कि म काठमाडौँ जित्न गइरहेको छु. त नुवाकोट थियो अग्लो ठाउँ, अग्लो ठाउँ भएको भने त के हुन्छ, किल्ला बनाउन सजिलो हुन्छ. अर्को कुरो के थियो, त्यहाँको माटो कारणले गर्दा त्यहाँ फलफुल खेती गर्न सजिलो हुन्थ्यो. र काठमाडौँको पश्चिमी मेन बाटो पनि को थियो त, मकवानपुर थियो. र मकवानपुर जित्यो भने काठमाडौँमा ब्लकेज लगाउन सकिन्छ. ब्लकेज भनेको के भन्नुहुन्थ्यो त्यसलाई, नाका लगाउनु, नाकाबन्दी गर्न के हुन्छ,
सजिलो हुन्छ भन्ने कुरो बुझेर मकवानपुरी जित्नको लागि खोज्यो कसले पृथ्वीनारायण शाहले गरेको पहिलो विराज थापा मगरको नेतृत्वमा गरेको थियो यस युद्धमा उपत्यकाका तिनटै राज्यले तर साथ दियो एकमुष्ट रूपमा मिलेर पृथ्वीनारायण शाहमाथि आक्रमण गर्यो गोर्खालेहरू एकदम नराम्रोसँग हार्यो कालु पाण्डे मदन कीर्तिशाह र दलमर्दन शाहको नेतृत्वमा फेरि आक्रमण गर्यो यो युद्धमा जयन्त कुवर भन्ने रामकृष्ण कुवर वा जयन्त राणाको छाला काटेर अनि फालेर अनि नुवाकोट जित्यो घोषणा गरे पृथ्वीनारायण शाहले यो युद्धमा जयन्त राणाको छोरा शङ्करमणि शङ्खमणि काटिए काटेरै मारिदिन्छन् बेलकोट रक्षाको लागि खाटिएका जयन्त राणालाई पनि गोर्खाले सेना मारेपछि सम्पूर्ण नुवाकोट गोर्खाको भयो अनि बेलकोटमाथि पनि त्यही बेला के गर्यो यिनीहरूले आक्रमण गर्यो किन जित्नु पर्यो नुवाकोट तपाईँलाई मैले बताएँ चारवटा कारण के भनेको थिएँ अग्लो ठाउँमा छ तराईतिरबाट आउन सजिलो हुन्छ तिब्बतिरको बाटो थुन्न सजिलो हुन्छ फलफुल खेतीको लागि उपयुक्त थियो ठिक छ अनि पृथ्वीनारायण शाहले इन्द्रकुमारी उसको वाइफ थियो नि इन्द्रकुमारी इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि दिलाएका थिए पृथ्वीनारायण शाह काशी गएर के गरेको थियो मैले भनेको थिएँ के गरेको थियो काशी गएर के गर्यो पृथ्वीनारायण शाहले गोत्र चेन्ज गर्यो किन गोत्र चेन्ज गर्यो साथीहरू अब किर्तिपुरमाथिको पहिलो विजय किर्तिपुरमाथि पहिलोपल्ट विजय गर्नको लागि पृथ्वीनारायण शाहले योजना बनाइरहेको थियो किर्तिपुर छुट्टै राज्य पनि थिएन किर्तिपुर जयप्रकाश मल्ल काठमाडौँको राजा थियो अन्तिम राजा जयप्रकाश मल्ल काठमाडौँको राजा अन्तर्गतको अनि तपाईँको छवटा प्रधानहरूले त्यो माथि किर्तिपुरमाथि राज्यकाज गरिरहेको थियो धनवन्त सिंह कवि थिए ढोका खोल्ने पाले थियो धनवन्त सिंह भन्ने मान्छे किर्तिपुर मकवानपुरबाट आउने बाटो भएको त्यो थुन्नको लागि पृथ्वीनारायण शाहको योजना बनाएको थिए 2224 राज्यलाई जित्ने र एउटै मालामा उन्ने उसको कुरो थियो किर्तिपुर आक्रमण गर्ने भनेर जाने भनेर कालु पाण्डेलाई भन्यो हो कालो जाऊ अब किर्तिपुरतिर जित्ने मलाई कालु पाण्डे त्यति बेला थियो चौधरिया भनौँ प्रधानमन्त्री अनि कालु पाण्डेले भन्छ होइन महाराज मलाई लाग्छ अहिले युद्ध गर्न जाने बेला होइन हामीसँग नराम्रो हतियार छ नराम्रो सेनापति अनि पृथ्वीनारायण शाहले तुक कातर यसरी युद्ध गर्न डराउने मान्छे कसरी देश चलाउँछ भनेर अनि कालु पाण्डेले होइन महाराज त्यस्तो होइन मैले तपाईँले सल्लाह मात्रै दिएको जानुहुन्छ हिँड्नुहोस् म युद्ध गर्न तयार छु भन्ने कुरा उसले भन्छ कसले कालु पाण्डेले अनि काजु कालु पाण्डे पृथ्वीनारायण शाह दलमर्दन शाह पृथ्वीनारायण शाहको सौतेली भाइ सुरप्रताप शाहले भनेको थियो नि सबैजना मिलेर किर्तिपुरमाथि आक्रमण गर्छ 1814 भाद्र महिनाको 19 गतेतिर किर्तिपुर कुर्तिपुरहरू बल्खी वरिपरि चारतिर ढोकै ढोका लगाएको हुन्छ कस लगाएको हुन्छ ढोकै ढोका लगाएको हुन्छ अनि बाँसको सिँढी ल्याउँछ सिँढीबाट सुरप्रताप साथ चढेर जान खोज्छन् कि अब कुदेर हाल्छु अनि यिनीहरूमाथि आक्रमण गर्छु भनेर जब सिँढी चढ्न थाल्छ त त्यताबाट आउँछ सुरप्रताप साहको देब्रे पाखुरा कुमतिर गोली लागेपछि ढल्छ र त्यसको पछाडि हुन्छ कालु पाण्डे कालु पाण्डेको त्यही गोली छातीमै लाग्छ अनि कालु पाण्डे त्यहीँनिर के हुन्छ त वीरगति प्राप्त गर्छ लगभग 1200 गोर्खाली सेनाले दहचोकको मुखबाट भएर कीर्तिपुरसँग आक्रमण गरेका थिए गोर्खाली विरुद्ध काठमाडौँ भक्तपुर र ललितपुरका संयुक्त फौज जसमा 4000 सेना थियो कति सेना थियो 4000 सेनाले आक्रमण गर्यो अनि यता थियो 1200 अनि यिनीहरू हारे सेनाहरूले आक्रमण गरेका थिए पृथ्वीनारायण शाहको पनि झन्डै ज्यान बच्यो 400 गोर्खाली सेनाहरू यसमा मारेको थियो कालु पाण्डे मुख्य सेना नै के भयो भने मर्यो अनि त्यति बेला किर्तिपुरको जिज्ञासा पृथ्वीनारायणको मुखबाट दिमागबाट हट्यो मकवानपुरतिर लाग्छन् मकवानपुर विजय गर्छ मकवानपुरमा शत्रुता उसको बढेकै हुन्छ किनभने मैले भने उसले बिहा गर्छ पहिलो बिहा इन्द्रकुमारीसँग इन्द्रकुमारी हेमकर्णसेनको छोरी हुन्छ तर उसको जेठान दिग्बन्धन सेन हुन्छ दिग्बन्धन सेनले एकदन्ते हात्ती र नौलाखा हार दिन मान्दैन नदिएपछि के हुन्छ त यो लिएर त्यो आफ्नो दुलहीलाई नै नअनुमनाइकन अथवा दुलही नलिकन आफ्नो मात्रै आउँछ भन्ने कुरो तपाईँलाई सुनाएको थिएँ मैले अब हेमकर्ण सेनको मृत्यु भइसकेको छ उसको जेठान जससँग यसको शत्रुता छ दिग्बन्धन सेन अहिले राजा भइसकेको छ त्यसैले के भयो त हेमकर्ण सेनको छोरी दिग्बन्धन सेनको बहिनी मकवानपुर राजकुमारीलाई नलिकन आएको थियो भने शत्रुता पहिलादेखि नै छँदैछ हेमकर्ण सर मरिसकेका छ अहिले ससुर त अब मरिसक्यो नि ससुरा अनि यसलाई दिग्बन्धन सेनको र कान्तिपुरको राजासँग उनको बढ्दो सम्बन्ध पनि थियो काठमाडौँलाई नाकाबन्दी गर्न पनि मकवानपुर चाहिएकै हो पहिलादेखि नै पहिला त छुटेको छ हारेको छ एकपल्ट यसका लागि पृथ्वीनारायण शाहले मकवानपुर कब्जा गर्नु अति आवश्यक ठाने वंशराज पाण्डे जो कालु पाण्डेका छोरा थिए कालु पाण्डे मर्यो नि अहिले किर्तिपुरमा मर्यो छातीमा गोली लागेर काली पाण्डेको छोराको नाम के थियो
वंशराज पांडे र केशर सिंह बस्नेत शिवराम सिंह को छोरा को नेतृत्व में गोर्खाली सेनालाई त्यता पठाइदियो कतातिर मकवानपुरतिर। मकवानपुर में 10-12 घंटासम युद्ध चलो, 100 गोर्खाली मरे र 400 मकवानपुरी सेना मरे। राजा दुर्वंदन सेन र यसका मंत्री कनक सिंह बानिया थे, यिनीहरु भागेर हरिहर कहाँ हरिहरपुर को शरण में गए र मकवानपुर गोर्खाली को हाथ में आयो। अनि हरिहरपुर माथि पनि 1819 असोज महीना 22 गते को दिन पृथ्वीराज शाहले आक्रमण गर्छ र दिगबन्धन सेन भागेर त्यहाँबाट मुगल में पस्छ। कहाँ पस्छ? अनि पृथ्वीराज शाहले 700 बंदूक हाथ पार्छ त्यसमा। मकवानपुर को बंदूक को स्टोक हुन्छ नि सब कसले कब्जा गर्छ? पृथ्वीराज शाहले र अन्य धेरै चल अचल संपत्ति पनि यिनीहरुले त्यति बेला पाउँछन्। यसरी दिगबन्धन सेनले बंगाल का राजा नवाब मीर कासिम कहाँ जान्छ र भन्छ मलाई गुहार गरिदिनु पर्यो, मलाई बचाउनु पर्यो। अनि 1773 जनवरी 7 मा गुगरिन खाँको नेतृत्वमा, कसको नेतृत्वमा? गुगरिन खाँको नेतृत्वमा 2000 सेना नेपालतिर फर्काउँछ, पठाउँछ। कसले? मीर कासिमले। कसले? गोर्खाले मात्र आक्रमण गर्नको लागि। जनवरी 20 मा गुगरिन खाँ र पृथ्वीराज शाहको बीच हर्नामणि गाविस भन्ने ठाउँमा एकदम घमासान युद्ध हुन्छ र उनीहरू भाग्छ। मीर कासिमको सेना भाग्छ, 2 तोप 500 बन्दुक पृथ्वीराज शाहले जित्छ। मीर कासिम अभियान पनि यसलाई भन्छन्। मीर कासिमले कसको अनुरोधमा? दिगबन्धन सेन पृथ्वीराज शाहको जेठानको सहयोगमा पठाएको हुन्छन्। कहाँ हुन्छ? कुन ठाउँ झगडा हुन्छ? हर्नामणि गाविस भन्ने ठाउँमा। कुन ठाउँ भने? हर्नामणि भन्ने गाविस। अब मकवानपुर पनि जित्यो होइन, मीर कासिम पनि भाग्यो, दिगबन्धन सेन पनि भाग्यो। अब धुलीखेल एउटा सानो गाउँ हुन्छ, त्यति बेला उनीहरू पनि जित्छ। अनि किर्तिपुरको दोस्रो आक्रमण असफल हुन्छ। फेरि एकपल्ट गर्यो हार्यो, अब दोस्रोपल्ट फेरि आक्रमण गर्छ। सुरप्रताप शाह, दलजित शाह, श्री हर्षमर्दन शाह, मोहद्वन कीर्ति शाह, पृथ्वीराज शाह स्वयं आफै पनि गएर किर्तिपुरमाथि आक्रमण गर्छ। तर किर्तिपुर त अग्लो ठाउँ हो, चारैतिर बाबु उनीहरूले बार लगाएको हुन्छ। चारतिर के लगाएको हुन्छ? बार लगाएको हुन्छ, बाँसको भरियाङ हुन्छ। अनि प्रवेश गर्न नसकेपछि बाँसको भरियाङबाट यिनीहरू के गर्छ? चढ्न खोज्छन्। सुरप्रताप शाहको उताबाट बर्साएको धनुकाँडा, धनुकाँडा हुन्छ नि धनुष, यसले उसको देब्री आँखा फुटाउँछ। यो आँखा नै फुटिहाल्छ कसको? सुरप्रताप शाह यसको भाइको। अनि किर्तिपुरीहरूले घेरा हालेर पृथ्वीनारायण शाहलाई पनि समात्छ, पृथ्वीनारायण शाहलाई पनि झन्डै मारिसकेको हुन्छ उनी। तर भन्छ पञ्च पितालाई मार्नु हुँदैन। पञ्च पिता भनेको 5 जन्म दिने बुवा बुवा, अनि घरवालीको बुवा भनेको ससुरा, कन्या दिने ससुरा, अनि खाना दिने किसान, अनि सुरक्षा दिने राजा, सुरक्षा दिने राजा, अनि मन्त्री दिने गुरु, यो 5 मार्नु भनेको धेरै ठुलो अपराध हुन्छ भनेर राजा भए पनि राजा त रजै हो नि, अब समात्यो भने पनि त्यसैले पृथ्वीराज शाहलाई मार्दैन। तर विषय नगर्ची के भने, विषय नगर्चीको सहयोगमा 17 एउटा बुढा मान्छे जसको नाम हुन्छ चामु थापा मगरले, डोका बुझ्नुहुन्छ नि, डोका डोका पछाडि बोक्छ नि, त्यो डोकोमा पृथ्वीराज शाहलाई राख्छ अनि बाहिर ल्याएर फ्यालिदिन्छ, मतलब पृथ्वीराज शाहको ज्यान बचाइदिन्छ। राजा भएकोले मात्रै मार्दैन पृथ्वीराज शाहलाई। अनि पृथ्वीराज शाह फेरि दोस्रो युद्धमा पनि के हुन्छ? असफल हुन्छ। यसरी पृथ्वीराज शाहको तेस्रो आक्रमण फेरि गर्छ। तेस्रो पटक पृथ्वीराज शाह, तेस्रो पटक पृथ्वीराज शाह के हुन्छ? धेरै धेरै नाम चलेको कुरो हो है, विषय मगरचीले उसलाई बचायो होइन, कसले बचायो? विषय मगरची एउटा दलित थियो, को थियो? अनि कति वर्षको बुढाले उसलाई दोकान बोकेर लगियो त 70 लगि, अलिकति नाम चलेको कुरो है। अनि त्यसको नाम को थियो, के थियो? विषय मगरचीले बचायो, बोकेर कसले लग्यो? चामु थापा मगर। कसले? चामु थापा मगर। किन मारेन पृथ्वीराज शाहलाई? जबकि पक्रिसकेको थियो, जबकि आक्रमण गरेको थियो, किनभने ऊ राजा थियो। राजा भनेको 5 पितामध्ये 1 पिता मान्छ। 5 पिता कस कसलाई मानिन्छ धर्म अनुसार? राजा, किसान, पिता, ससुरा र गुरु। आखेन्द्र मास्टरको मारा लगेको थियो, मुकान फोडिदिएछ, अँ फोडिदिएको यो नै। त्यही भएर अँ जहाँ जहाँ कहिँ चम्छ आज कहिँ गुरु लेख्नु त गुरु लेखे लेखिन्। अनि यसरी के हुन्छ? अब नहीं मारने मारे देखना था मेरे पार्टनर बने हम कॉनर यहाँ सबसे केटा लोग साझे विदिन कॉनर ये कहियो कतो जे वहाँ सेट रवित कनी जेवित कहियो आशीष सर छे बुढ़ भागल लेकिन हमें पढ़ाना चले नहीं कनी काम कनी जल्दी कर देवे की कर देवे जल्दी कर देवे देखना है तो वो काम कर देवे कोनो ऑफिस में रवित सर है ना चिया तो मैले पनि खादिन त्यति बेला पनि खाइरहेको हुँदिन आवर बुद्धि आएर होइन ठिक गर्नुभएको छ। अब तेस्रो आक्रमण गर्छ, कुन आक्रमण गर्छ? तेस्रो आक्रमण गर्छ, यो पल्ट जित्छ। तेस्रो आक्रमण कहिले गर्छ? 1822 चैत्र महिनाको 3 गते, 1822
चैत्र महिनाको 3 गते किर्तिपुरमा तेस्रो आक्रमण गर्छ। काजी वंशराज पाण्डे कालु पाण्डेको छोराको नेतृत्वमा किर्तिपुरमाथि आक्रमण गर्छ। यस पटक पृथ्वीनारायण शाह साम दाम दण्ड भेदको नीति लिएको हुन्छ। पृथ्वीनारायण शाह आफू जाँदैन, पृथ्वीनारायण शाह आफू जाँदैन, योपल्ट सायद डराएको हुन्छ। आफू जान्छ मकवानपुरतिर, कतातिर जान्छ, आफू जान्छ मकवानपुरतिर। काठमाडौँ अन्तरको शक्तिशाली राज्य किर्तिपुरमा शासन सम्हालेको त्यति बेला सिङ्खुवाल प्रधान हुन्छ, उसलाई ढोका खोल्न लगा, मेसो मिलाउँछ, मेसो मिलाउँछ भने ढोका भित्रभित्र कुरो मिलाउँछ, जो ढोका लगाएको थियो द्वारपाल होइन, उसलाई भन्छ, नाम के हुन्छ उसको, सिङ्खुवाल प्रधान, सिङ्खुवाल प्रधान। र कवि धनवन्त सिंहका छोरालाई कैद गरिहाल्छ, अनि उसलाई भन्छ छोरा चाहियो भने चल खोल। अनि घेराबन्दी गरेर बसेका थिए गोर्खालीहरू, साँझैदेखि घेराबन्दी गरेर बसेको हुन्छ रातिभरि। अनि नारायण पृथ्वीनारायण शाह आफू कतातिर जान्छ भने मैले, मकवानपुरतिर आफू जाँदैन युद्ध गर्नलाई, किर्तिपुरमा ठुलो हाहाकार मचिन्छ, रातभरि घेरेर बस्छ, अनि ढोका पनि खोलिदिन्छ, सेनाहरूभित्र पस्न पाउँछ। तसर्थ धनञ्जन धनञ्जनको क्षतिबाट बस्ने किर्तिपुरका रक्षक सिङ्खुवाल प्रधानले किर्ति बिहारमा बस्छ, उसले भन्थ्यो आत्मसमर्पण गर भनेर उसलाई पठाउँछ। अनि उनले पनि चैत 3 गते मध्यरातमा प्रवेशद्वार खोलिदिन्छ, खोलिदिएको छ भने। अनि यसरी गोर्खाले किर्तिपुर आफ्नो कब्जामा लिइहाल्यो, भोलिपल्ट बिहान उठ्दा किर्तिपुरका जनताले आफूलाई गोर्खालीको अधीनमा पाउँछ। धनवन्त सिंहले पनि राज्यभन्दा मेरो छोरो प्यारो छ भनेर छोरा लिएर त्यहाँबाट घरतिर जान्छन् र पृथ्वीनारायण शाहलाई साथ दिन्छन्। अनि पृथ्वीनारायण शाहले सजिलैसँग त्यहाँ के हुन्छ, जित्छ। अनि किर्तिपुरमा विजय जितेपछि वंशराज पाण्डेले, कालु पाण्डेको छोराले खबर पठाउँछ पृथ्वीनारायण शाह मकवानपुर हुनुहुन्छ कि महाराज हामी त किर्तिपुरलाई जित्यो, शाहले किर्तिपुरहरू बहुत दुःख दिएछ, किर्तिपुरहरूको नाक कान उडाइदियो, के गरिदियो त, धेरै किर्तिपुरहरूको नाक कान काटिदिन्छ, कति हिंसा गर्यो पृथ्वीनारायण शाहले। हेर अनि पृथ्वीनारायण शाहले, अनि अहिले पनि तपाईँहरू काठमाडौँ त्यहाँ जानुभयो किर्तिपुर भने, किर्तिपुरमा बाघ भैरव मन्दिर छ एउटा, त्यसको मुनितिर एउटा ढुङ्गा छ, ढुङ्गा ठुलो, त्यसको नाम राखेको छ अलिछिनी ढुङ्गा, अलिछिनी अलक्ष्मी ढुङ्गा बुझ्नुहुन्छ, लक्ष्मी भनेको अशुभ ढुङ्गा, त्यसमा किर्तिपुरहरू थुक्छ, थुक्ने ढुङ्गा भन्छ, त्यो थुक गर्छ, त्यो ढुङ्गा भनेको पृथ्वीनारायण शाह हो भनेर उनीहरू मान्छ। पृथ्वीनारायण शाहलाई अहिले पनि त्यहाँको मान्छेहरू नाक कान काट्यो, उनीहरू सन्तान त जन्मिँदै होला नि, तिनीहरू नै अहिले पनि त्यहाँ छ नि, उनीहरू अहिले पनि त्यो ढुङ्गामा जगाएपछि के गर्छ, कसलाई थुकेको, पृथ्वीनारायण शाह त्यो ढुङ्गालाई मान्छन्, अहिले पनि त्यो कुरा तपाईँ देख्न सक्नुहुन्छ। बुझ्नुभयो मैले भनेको। अब सिन्धुमाडीमा एउटा युद्ध हुन्छ, सिन्धुमाडीमा के हुन्छ, किनलेखले अङ्ग्रेज जयप्रकाश मल्ललाई सहयोग गर्न आएको किनलेखले एउटा राज पठाएको हुन्छ फौज, त्यो सिन्धुलीगढी छ, यसले पनि खुर्कोटबाट जानुहुन्छ भने सिन्धुलीगढीमा गढी पौवा छ, त्यहाँनिर पृथ्वीनारायण शाह अङ्ग्रेजको बिचमा एकदम युद्ध हुन्छ। किनलेखको नेतृत्वमा 2400 फौज आएको हुन्छ, तिनीहरूको मृत्यु हुन्छ र पृथ्वीनारायण शाह गोर्खाली फौज जित्छ। यसैको हौसलामा यिनीहरू पृथ्वीनारायण शाहले फौजले कान्तिपुर जित्न पनि खोज्छ। कान्तिपुर कसरी विजय हुन्छ, पृथ्वीनारायण शाहका राज ज्योतिष कुलानन्द हुन्छ, कुलानन्द ढकाल हुन्छ, उहाँसँग साहित्य देखाउँछ र त्यही बेला हुन्छ इन्द्रजात्रा, इन्द्रजात्रामा मान्छे उतातिर सब लागेको हुन्छ र नर्दैमाथि यो के गर्छ, आक्रमण गर्छ र विजय प्राप्त गर्छ। कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर पाटनका राजा कहाँ जान्छ, कहाँ जान्छ, पाटन राजा कहाँ शरण लिन पुगेपछि पृथ्वीनारायण शाह कान्तिपुरको राजगद्दीमा विराजमान भएका हुन्छन्। कुमारी पूजाको प्रसाद ग्रहण गरिरहेको गरेर राति 12 बजे नै आक्रमण गरिदिन्छ ललितपुरमाथि अथवा पाटनमाथि। विक्रम सौद 1825 असोज महिना 25 गते, अनि काठमाडौँ विजय भएको 11 दिन पछाडि, काठमाडौँ जितेको ठिक 11 दिन पछाडि पृथ्वीनारायण शाहले हर्ष पन्तलाई दूत बनाएर पाटन पठाए र ललितपुर र पाटनका 6 प्रधानहरूलाई आत्मसमर्पण गर्न भने, धनजनको क्षतिबाट तिनीहरू बस्नुहोस् र उनीहरू पनि आत्मसमर्पण गर्छ भन्ने कुरा चाल बुझेपछि राजा त्रिनरसिंह मल्ल र जयप्र बुझिहाल्यो पृथ्वीनारायण शाहले यहाँ पनि आउनेवाला छ, प्रधानहरूलाई पठाइदिएको छ सन्देश, प्रधानहरू के गर्छ, आत्मसमर्पण गर्छ। त दुइटै भागेर दरबारबाट भागी भदगाउँ पुग्छ, भदगाउँ भनेको भक्तपुर पुग्छ, भक्तपुरको राजा को हुन्छ त, यसकै द्रोसपप्पा रञ्जित मल्ल, रञ्जितपुरमा गएर के हुन्छ त शरण लिन्छ। काठमाडौँ र ललितपुर गोर्खाले कब्जा गरेपछि दुवै राजका राजाहरू क्रमसँग जयप्रकाश मल्ल र त्यही नरसिंह मल्ल भक्तपुरका राजा रञ्जित मल्ल कहाँ भागेर गइसकेको छ, हिजो पनि मैले भनेको थिएँ शरण लिइसकेको छ। अब उनीहरूलाई भन्छ स्फूर्तिकी गर, स्फूर्तिकी भनेको हुन्छ तपाईँको जो दोषी हुन्छ नि त्यसलाई मलाई बुझाऊ, मलाई कसैले हानि गरेर इन्डियामा बसेको छ, इन्डियाले मलाई त्यो मान्छे बुझाइदिनु, त्यसलाई भन्छ स्फूर्तिकी, मतलब मलाई दुइटै मेरो शिकार पठाइदियो भन्ने कुरो गर्छ, राजासँग आग्रह गर्छ, तर शरणको मरण गर्नु हुँदैन, शरणको मरण गर्नु हुँदैन,
त्यसैले नैतिकताले पठाउँदैन। नपठाएपछि शुक्ल द्वादशीको दिन 1826 कार्तिक महिनाको 28 गतेको दिन पृथ्वीनारायण शाहले भक्तपुरमाथि पनि हमला गर्छ। भक्तपुरमाथि पनि के गर्छ? र घमासान युद्ध हुन्छ। रञ्जित मल्लले आफ्नो पगडी निकाल्छ, यसरी सेतो पगडी हुन्छ, झ्यालबाट देखाउँछ कि म आत्मसमर्पण गर्दैछु, म आत्मसमर्पण गर्दैछु। कसले? रञ्जित मल्ल। कहाँबाट? झ्यालको डगाबाट। अब जयप्रकाश मल्ल र त्यही नरसिंह मल्लले बुझिहाल्छ, रञ्जित मल्लले साह्रै आत्मसमर्पण गर्ने भयो, हामी यसकोमा शरण लिएछु। दुइटै भाग्छ, दुइटै के हुन्छ? भाग्छ। भाग्छ त गोर्खालीहरूले पनि यहाँहरूलाई लखेट्छ। जयप्रकाश मल्लको खुट्टामा के लाग्छ? गोली लाग्छ। र तिनटै राजा एउटै घरमा हुन्छ, तिनटै समातिन्छ। तिनटै राजा के हुन्छ? समातिन्छ। तिनटैको अन्तिम इच्छा सोधिन्छ। तिनटै के सोध्छ? अन्तिम इच्छा। जयप्रकाश मल्ललाई पशुपति आर्यघाटमा बाँकी जीवन व्यतीत गर्ने चाँजो फाँजो मिलाइदिन्छ। ऊ भन्छ म त्यहाँ जान्छु। अनि आफ्ना मित बाबु पनि रहेका रञ्जित मल्ललाई उनको इच्छा अनुसार काशी पठाइदिन्छ। तर त्यही नरसिंह मल्ललाई आजीवन नजरबन्दमा राखियो। तिनै राजाहरू एउटै घरमा बसेको हुन्छ। तपाईँले भने जब जयप्रकाश मल्ललाई कहाँ पठाइन्छ भने आर्यघाटमा पुर्याइन्छ सकुशल। अनि उसलाई सोध्छ तपाईँको अन्तिम इच्छा भन्नुहोस्। अनि उसले त्यही भन्छ मलाई के दिनुहोस्? छाता र जुत्ता भन्नुहोस्। अनि जुत्ता भनेको के हुन्छ? राजगद्दी हुन्छ, र छाता भनेको श्रीपेन्च हुन्छ भनेर पृथ्वीनारायण शाहले दिन मान्दैन। तर आफ्नै कालगतिले को मर्छ भने जयप्रकाश मल्ल आर्यघाटमै अथवा पृथ्वीनारायण शाह त्यहाँ भन्छ पशुपतिमै मर्छन्। काठमाडौँले सिङ्गो राजको राजधानी 1826 चैत्र महिना 10 गते घोषणा गर्छ भने पृथ्वीनारायण शाहले काठमाडौँ अनि हुन्छ राजधानी नेपालको। यति बेलादेखि अब हाम्रो नेपाल जितिसक्यो पृथ्वीनारायण शाहले। कुनै अप्ठ्यारो यति बेलासम्ममा? मैले अलिक फास्ट भने होला यो कथा, तपाईँहरू एकदम सुन्नुभएको होला। पृथ्वीनारायण शाहले पश्चिमतिर मर्स्याङ्गदीसम्म जित्यो। कहाँसम्म जित्यो? पश्चिममा मर्स्याङ्गदीसम्म मात्रै जित्न सफल हुन्छ पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाहको मृत्यु कसरी हुन्छ? कसको? काट्दैन, काट्यो काट्यो, गरौँ न फोन, काट्दैन फटाक फटाक। तपाईँ अफलाइन गरिदिनु फोनलाई, अफलाइन गर्न आउँछ नि यसरी माथि हुन्छ नि त्यो के कुन मुड भन्छ? एरोप्लेन मुड, फ्लाइट मुड। यो रामलक्षण सरलाई मैले 7 बजे पुऱ्याएको थिएँ यहाँनिर, अनि कति भयो त्यसैले भन्नु? अनि यसरी अहिले भेट गर्न गयो भने त बर्बाद हुन्छ नि। हुन्छ बुझ्यो नि, फ्लाइट मुडमा गरिदिनु भयो भयो, हँ सब हुन्छ नि। फ्लाइट भनेको मोबाइलले प्लेनमा फोन नआउनुहोस् होइन, त्यति मात्रै, अरू सब भइरहेको हुन्छ। मोबाइल कतिपल्ट प्लेनको त फोन एप्पल ढेरौँ चलाउनु मको भिडियो भन्ने